सर्वप्रथम त सुनौलो डट कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई पनि थिच्दिनुहोस्। नमस्कार, म राजेश एकान्त। आज भने तपाईँहरू सामु मैले लोकल कुखुराको चल्लाको भिडियो लिएर आएको छु र चल्लाको भिडियो साथसाथै तपाईँहरूलाई केही जानकारी पनि दिनको लागि आएको छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने लोकल कुखुरा पाल्नु सोच गर्दै हुनुहुन्छ भने बाहिर हुर्केको चल्ला तपाईँहरूले नकिन्नु होला, किनकि त्यो चल्ला उपयुक्त हुने हुँदैन। त्यही भएको कारणले गर्दाखेरि एक दिनको चल्ला तपाईँले लिएर आफैले त्यो चल्ला पाल्नुभयो भने उपयुक्त हुने गर्दछ, किनकि बाहिरको चल्ला अब हुर्किसकेको हुन्छ। दुई हप्ता पालेर बेचेको चल्लाहरू धेरै छ, देखिएको पनि छ, तपाईँहरूले लगेर पनि पाल्नुभएको होला। त्यो त्यो चल्ला भनेको नराम्रो त होइन, राम्रो हुन्छ, तर के त भन्दाखेरि त्यो हुर्केको ठाउँको वातावरण र तपाईँ बसेको वातावरण एकै खालको हुँदैन, वातावरण फरक फरक हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो चल्ला बाहिर हुर्केको चल्ला चाहिँ त्यो जुन बाहिरको वातावरणसँग मिलिसकेको हुन्छ। त्यही भएको कारणले गर्दा तपाईँ बसेको ठाउँको वातावरणसँग नमिलेको कारणले गर्दाखेरि तपाईँले लिएर पाल्नुभयो भने त्यो चल्ला आधीसरो मरेर नष्ट हुने गर्दछ। त्यही भएको कारणले गर्दा तपाईँले एक दिनको चल्ला लिएर चाहिँ तपाईँले आफ्नै घरमा हुर्काउन सक्नुभयो भने त्यो चल्ला एकदम उपयुक्त हुने गर्दछ। किनभने आफ्नो एक दिनको चल्ला लिएर आफ्नो ठाउँमा लिएर अब बेलुका राख्नुभयो भने त्यो भनेको आफ्नो वातावरणसँग आफू बसेको वातावरणसँग ठ्याक्क मिल्नु जुल्नु जान्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो चल्लाहरू एकदमै राम्रो हुने गर्दछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने जो कोहीले पनि लोकल कुखुरा पालन गर्ने सोच राख्नुभएको छ भने तपाईँहरूले बाहिरको चल्ला होइन, एक दिनको चल्ला चाहिँ लिएर तपाईँले आफै हुर्काएर चाहिँ पाल्नु होला, म यो भन्न चाहन्छु। र तपाईँहरूलाई म यति भन्दै केही जानकारी पनि मैले गराएँ। यति भन्दै तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही कसैले कृषकहरूले चाहिँ लोकल कुखुरा पाल्ने सोच गर्नुभएको छ भने हामीले चल्ला पनि उत्पादन गर्ने गर्दछौँ। हामीले चल्ला हामीसँग चल्लाको लागि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मैले भिडियोको तलबाट मैले नम्बर दिएको छु, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई म के भन्न चाहन्छु भने कुखुरा पाल्नलाई चाहिँ तपाईँहरूले जो कहिले पाल्ने सोच गर्नुहुँदैछ भने धेरैबाट होइन, थोरैबाट चाहिँ स्टार्टिङ गर्नुहोला। धेरै कुखुराबाट चाहिँ म एकैचोटि धेरै पैसा कमाउँछु भन्ने सोच नराख्नुहोला, किनभने बेलुका यहीँ राख्नु, बिस्तारै बिस्तारै अनुभव पनि बटुल्दै जानुहोला। कुखुरा पाल्दाखेरि कुखुरालाई पनि बिस्तारै आफ्नो अनुभव सँगसँगै कुखुरा पालन पनि बढाउनुहोला, म यो भन्न चाहन्छु। र तपाईँहरूलाई मैले लोकल कुखुरा को चल्लाको भिडियो देखाएँ र मेरो जानकारीमूलक मेरो भनाइहरू तपाईँलाई कस्तो लाग्यो, मेरो भनाइहरू सँगसँगै मेरो च्यानल सुनौलो डट कम पहिलोपटक हेर्नुहुँदैछ भने फर्स्ट अफ अल त सुनौलो डट कमलाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला। तपाईँहरूसँग मैले कुखुराको भिडियोदेखि लिएर अन्य भिडियोहरू लिएर तपाईँहरूसँग भिडियो ल्याउने गर्दछु। त्यो भिडियो पाउनको लागि चाहिँ सब्सक्राइब र छेउमा राखेको घन्टीलाई दबाइदिनु भने तपाईँहरू सामु मेरो भिडियो पुग्ने गर्दछ। यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।